जीवनको अलाइभ होइन, म जिउँदो हुन चाहन्छु कि, मरेर चाहिँ म होइन नभई भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु, त्यसको लागि मलाई सुरक्षा चाहियो। मेरो बाटोमा हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर, त्यहाँको स्थानीय मान्छेले चाहिँ दिन नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे, एयरपोर्टमा गए एक घन्टाको 40 रुपियाँ ल, त्यो संसारमै नभएको नि, यत्रो घुस तिग्रे बाहिर गयो, तिनीहरूले काम गरेर खान सक्छ नि, सक्दैन, बरु त्यो ठाउँमा अपङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राखेर पार्किङको ठाउँमा, जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि, एकदम ठुलो एकदम काम गरेर खान सक्ने, के हो तिम्रो काम भाइ भनेर मैले सोधेर पो पैसा उठाउने, पैसा उठ्ने काम हुन्छ, 15 रुपियाँमा बोतलमा किनेर खाने पानी होइन, अहिले म 15 वर्ष पनि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्नु होइन, पानी त त्यही हो, सेम पानी सेम बोतल तर 100 रुपियाँ कसरी होइन, त्यो आशिकता भनेर एउटा व्यक्ति भनेर एउटा सोच हो कि, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त, उसले त एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गरिदिनु भयो कसरी, त्यो भात खाएर पनि एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाक भात खाएर पनि हाम्रो त्यहाँ पुग्छ भाइहरू आउनु नि, हान्न पनि हेलमेट हान्न पनि के गर्नु पनि मलाई होइन, त्यो त अब अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ नि केही हुन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ त्यसलाई जस्तो लाग्नु थाल्यो कि, मलाई झोले कार्यकर्ताहरू यी यो टोले गुन्डाहरू ये के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ त्यसलाई होइन, ल हेर्नुहोस् त अब टोइलेटमा गएको पिसाब गरेको 10 रुपियाँ तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे गरेको मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुमी पुल जान आउँदा 20 रुपियाँ दिनु परेपछि कसलाई छुट्दैन, बिहानले ठोक्यो मेरो टाउकोमा त्यो केन्द्र ठोक्यो, मैले मलाई नख्यारो भयो मेरो बाटो, मैले चाहिँ मैले सफा गर्दै हिँडेको त्यो बाटो, मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुमी पुल चढेको छु यो सागाको त्यो बिहान च्यातेर, हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सब विभिन्नै छ, हामीले गर्दै आइरहेका कामहरूमा कामहरू वातावरण संरक्षण सम्वर्धन जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु साथै वृक्षारोपण सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ, साथै समाजमा रहेका विकृति विसङ्गति व्यतिथि र अन्त्य र सुशासनका लागि विभिन्न सरकारवाला निकायसँग छलफल अन्तर्क्रिया तथा खबरदारी जस्ता कार्य पनि गर्दै आइरहेका छौँ, यसै सन्दर्भमा हामीले गर्दै आइरहेका सामाजिक कार्यहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 को बेला कोभिड उपचार अस्पतालको सञ्चालन त्यति बेला गरिब असहाय विपन्न तथा जस्ता मानिसहरूका लागि खाद्यान्न वितरण साथै ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग कापी कलम ड्रेस वितरण गर्ने कार्य गर्दै आइरहेका छौँ भने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ, अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ, हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझा सुधारको अभियान भएको कुरा पनि यहाँलाई पुनः अवगत गराउन चाहन्छु, हामी अभियानकर्ता मात्र हौँ तर यो अभियान सबैको लागि गरिएको साझा अभियान हो, तसर्थ सबैको साथ र सहयोग सधैँ रहनुपर्ने हुन्छ, तथापि हामीले सञ्चालन गर्दै आइरहेको अभियानमा सम्भव भएसम्म केन्द्रीय सरकारका निकाय प्रदेश सरकारको निकाय स्थानीय सरकारको निकायसँग समय सल्लाह छलफल र आपसी समझदारी यताबाट समझदारीबाट कार्यहरू गर्दै आइरहेका छौँ, तथापि विभिन्न निकायहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा देश नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु, यस
यस अभियानले गत हप्ता मात्र जनगुनासोमा जनगुनासो आएकोले हाइवेमा सञ्चालित होटल व्यवसायीहरूले पानीमा लिएको चर्को मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो, त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो, साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कको नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। यसै क्रममा लुटेर खान पर्नेकाहरूले यस हाम्रो विशुद्ध अभियानमा विरुद्ध भाइहरू हल्ला नगर्नु है, के अरे अभियानका विरुद्ध दुष्प्रयास गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण संसार जगत र पत्रकार मित्रहरूलाई साथ र सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछु। अन्त्यमा यस अभियान समग्र विकास, पर्यटनको विकास, प्रबन्धनको विरोध नभई सहयात्री हौँ भन्ने कुराको जानकारी गराउँदै हामीले मात्र भन्न खोजेको कुरा पूर्वाधारको रूपमा रहेको बाटो, झोलुङ्गे पुल र उक्लने सिँढीमा मूल्य लिने होइन, बरु पर्यटनको विकास र प्रबन्धन मार्फत सरकारी रोजगारीको सिर्जना गरी व्यवसायीहरूबाट उचित कर लिनु उचितमानी हुनेछ। साथै हामीले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, वृक्षारोपण, स्वच्छ नदी नाला र सबै सहकारी तथा निजी क्षेत्रबाट दिने सेवा तथा सुविधा सुशासन हुनु पर्यो भन्ने मुख्य आवाज हो। यसका निम्ति हामी सबैले हातेमालो र सहयोग गर्न दृढ रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथितिको अन्त्य नहुँदासम्म हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ। यो अभियानमा लामबद्ध हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हार्दिक आह्वान गर्दछौँ। नमस्कार, धन्यवाद। र तपाईँहरूको अब क्वेसन के छ? एउटा म चाहिँ जिज्ञासा, जुन तपाईँले एयरपोर्टको विषय उठाउनु भएको छ यो एकदम राम्रो छ, र जुन साधा पुल चढ्ने बित्तिकै विश्वव्यापी तिर्नुपर्नेलाई उठाउनु भएको छ एकदम राम्रो छ। एवं प्रकारले जुन मध्य पश्चिम यात्रा गर्ने बित्तिकै जुन यो थानकोट काट्ने बित्तिकै विभिन्न होटलहरूले 3 दिनको बासी खाना पाउने यात्रुलाई यो पनि एउटा इस्यु छ। यस विषयमा तपाईँको ध्यान केन्द्रित भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने एउटा मेरो जिज्ञासा छ। र दोस्रो कुरा चाहिँ अर्को कुरा, जुन अहिले वैदेशिक रोजगारको सिलसिलामा जुन मान्छेले फ्री भिसा फ्री टिकट बनाएको 17 लाखौँ पैसा तिरेर 4 लाख 5 लाख तिरेर चाहिँ 10 लाखको चिट दिया छ, त्यस विषयमा तपाईँले चाहिँ राम्रो ढङ्गले मजबुत भएर चाहिँ आवाज उठाएको भए यसमा आम जनता सबैले तपाईँलाई साथ दिनुहुन्थ्यो भन्ने मेरो जिज्ञासा छ। र यो तपाईँले अभियान चलाउँदै गर्दा हाम्रो आधिकारिक सञ्चारकर्मी मित्रहरूलाई पनि तपाईँले आफ्नो साथमा लिएर चाहिँ तपाईँको यो गतिविधिलाई क्यामरामा उतार्नु सक्नु भएको भए तपाईँले एकदम राम्रो हुन्थ्यो, बोल सेवा पुग्थ्यो भन्ने म एउटा जिज्ञासा राख्दछु। हस्, धन्यवाद। म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरलाई। म चाहिँ 15 वर्ष जर्मनीबाट फर्किरहेको, अनि म जाँदाखेरि जर्मनी जाँदा आई वाज 20 वर्षको म जर्मनी जाँदाखेरि त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्ष पछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्नु होइन, पानी त त्यही हो, सेम पानी सेम बोतल तर 100 रुपियाँ कसरी होइन, हाम्रो देशमा त दिनदिनै लोकतन्त्र भइरहेको छ, यो लुट भन्दा त दिनदिनै भइरहेको छ, व्यवसायहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिकता भनेर एउटा व्यक्ति भनेर एउटा सोच हो कि, एउटा सोच नै हो मान्छेले, उसले पनि जहाँबाट नै विरोध गर्न सक्छ कि म आशिका तामाङलाई पुरेर बस्ने होइन नि, तर उसले देखेर अन द स्पोट भन्नु पऱ्यो किन भाइ 30 होइन मैले 15 के 30 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने तपाईँहरूले भन्ने आवाज हो कि, तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदार गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ वाणिज्य आपूर्ति अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ दिनु पऱ्यो चिङ्गुरी उठाउनु भएको छ होइन। अनि त्यो भयो, अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन,
अनि म तरकारी किन्न गए उभिएर तरकारी किनेको पैसा अर्का छ भन्नुहोस् न 5 रुपियाँ परे कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ परे के को लागि त्यो भन्नुहोस् न एयरपोर्टमा गए एक घन्टाको 40 रुपियाँले ल त्यो संसारमै नभएको नि अनि नलिनुहोस् भने होइन मैले लिनुहोस् होइन 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो कि त्यसको जुन शुल्क पार्किङ शुल्क होइन तर 40 रुपियाँ लिने एक घन्टाको 40 रुपियाँ लिने त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ त्यो भाइहरू हुन्छ काम गर्ने भाइहरू यत्रो घुस दिने भाइहरू है तिनीहरू त काम गरेर खान सक्छ नि सक्दैन बरु त्यो ठाउँमा अपङ्गता भएको होइन केही गर्न नसक्ने मान्छेलाई राख्ने पार्किङको ठाउँमा पार्किङ उठाउनको लागि काम गरेर खान सक्ने मान्छेले किन राख्ने होइन बरु त्यो बसेर घुचेरमा बस्ने मान्छेलाई काम दिनुहोस् न उसले काम गर्छ उ दिनभरि घरमा यति नै बसिरहनु भन्दा त्यस्तो अपङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस् अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने के हो तिम्रो काम भाइ भनेर मैले सोधेर पैसा उठाउने पैसा उठ्ने काम हुन्छ भन पैसा उठाउने काम हुन्छ त्यो त काम होइन नि त्यो त लुटेको हो नि त उसले त होइन उसको छैन डिजिटल यत्रो है हामी त डिजिटल युगमा छौँ होइन बरु त्यो त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त पैसा यो अकाउन्टमा जान्छ यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्ने हात हात पैसा लिएपछि त कसले के लिन्छ कहाँ लान्छ के गर्छ कसरी थाहा यति मुठा मुठा हुन्छ होइन दैनिक कति उठ्छ होला भन्नु त त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप त्यहाँ को गरिदिनुभयो कसरी त्यो भात खाएर पनि एकदम त्यो अब त्यो होइन हजार रुपियाँको एक थाल भात खाएर पनि हाम्रो त्यहाँ पुग्छ छ र छैन नि त्यहाँ त हामी त मान्छे लिएर जाने हो त्यहाँ एयरपोर्टसम्म छोड्ने हो अनि फर्केर आउँदाखेरि फर्किने जस्ट 10 मिनट धेरै भयो न यता भिडियो सिडियो बनाउने फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म आधी घन्टा होइन आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ रु तक्ने नभए के तन्त ल भन्नुहोस् त हो कि होइन भन्नुहोस् त यो सरासर गर्छन् र उहाँहरूले यो यसलाई के भनिन्छ नीतिगत भ्रष्टाचार भनिन्छ कि उहाँ सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन सरकारको चाहिँ नियम बनाएको त्यो चाहिँ बन्द हुनु पऱ्यो बन्द हुनु पऱ्यो 5 देखि 10 सम्म इज भेरी नर्मल जसले चाहिँ तिर्न सक्छ त्यो त मैले 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ तिर्न सक्छु क्षमताको थिएँ मसँग केही नहुँदा पनि अब त अब सक्छ 5 देखि 10 रुपियाँसम्म हुनु पऱ्यो त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन एउटा नेपाल टिमको हुनुहुन्छ भाइहरू आउनु हान्न पनि हेलमेट हान्न पनि के गर्नु पनि मलाई होइन त्यो त अब मैले पहिला हिजोसम्म चाहिँ म मरेँ नि केही हुँदैन जस्तो लाग्थ्यो अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ त्यसलाई जस्तो लाग्नु थाल्यो कि मलाई मैले केही गर्नुपर्छ होइन मैले केही गर्नुपर्छ म बाँच्नुपर्छ कि झोले कार्यकर्ताहरू यी यो टोले गुन्डाहरू ये के भन्छ नि ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ त्यसलाई होइन ल हेर्नुहोस् त अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ तपाईँको के भन्छ अरे अनि पिसाब के अरे मुख धोएको 20 रुपियाँ त्यस्तो नि हुन्छ त ओडाले राखिदिएको रे ल हेर्नुहोस् न ओडाले ओडाले गरेको भने चाहिँ यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न त्यो त्यो क्वार्टरलाई मान्छे भन्छ विदेशमा जर्मनीमा कहिले देखिनस् जर्मनी युरोपमा लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई जर्मनी जस्तो देश बनाएर देखि आउँछ त्यस्तो त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छप्रा हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो जन ना त्यहाँको नागरिकलाई प्रत्येक नागरिकलाई एउटा सेवा सुविधा दिएको छ उनीहरूले भोगिरहेको छ हामीले भोग्न पाएको छैन छ नि त छैन नि र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल म त भन्छु 5% पनि काम भएको छैन हेर्नु 5% पनि काम भएको छैन है अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा एयरपोर्टमा होइन म जाँदा पनि मैले देखेँ नि अहिलेसम्म जाँदा मेरो आँखाले भिजिभिजी देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपैबाट चाहिँ एयरपोर्टलाई कसरी यो यसलाई निवाकरण गर्ने कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा जाने त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारहरूलाई होइन एकदम हाम्रो साथ आशिकाजी तपाईँ हाइवेको होटल व्यवसायलाई पनि निगरानी गर्नु पऱ्यो 3 दिनको बासी खाना खुवाउने यात्रुलाई जुन पूर्व पश्चिम यात्रा गर्दाखेरि 3 दिनको बासी खाना आज पकाएर फेरि खाइन सक्दैन यो प्रकारले हटाउनु पऱ्यो तपाईँले ध्यान गर्नु पऱ्यो जनताको साथ अनुशासित पूर्वक सिरियल भाइ एकजनाले हल्ला नगरिकन
हजुरले प्रश्न गर्नु भने अवश्य एन्सर पाउनुहुन्छ है नातिकन है मैले भन्नु खोजेको मेरो प्रश्न चाहिँ जुन अहिले पूर्व पश्चिम यात्रा गर्दाखेरि हाइवेका होटल व्यवसायहरूले जुन तपाईँले अघि भन्नुभयो 20 रुपियाँको पानी 40 रुपियाँ बेच्यो भने जस्तै 3 दिनको बासी खाना खुवाउने अनि 300 लिनुहोस् सार्वजनिक सम्पत्ति मैले के छोटो त्यो पुवार परेको डेस्टबिन थियो अनि अब मैले त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँले म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो ब्यानरले ठोक्यो मेरो टाउकोमा त्यो डेस्टबिन ठोक्यो मैले मलाई नख्यार भयो मेरो बाटो मैले चाहिँ मैले सफा गर्दै हिँडेको त्यो बाटो मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गी पुल चढेको छु यो सागाको त्यो ब्यानर च्यातेर मेरो देशमा म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई है आई सुड पे 20 रुपिज भन्नुहोस् त मैले किन तिर्ने थिएँ 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बनाउँ त्यो ठाउँको मान्छे होइन हाम्रो देश नेपाल सार्वभौमसत्ता भएको एउटा देश होइन हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न
उहाँले त ठगी कसरी हुन्छ होइन त्यो ठगी खाने काम हो त्यो त सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँले चाहिँ पैसा उहाँहरूले पैसा सङ्कलन गरिरहनु भएको छ नि द्याट इज भेरी रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो उहाँलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने उल्टै मरा हाल्ने उजुरी आऊ न उहाँले त्यो कोठा कोठामा बसेर आफ्नो चार पाँचजना झोले झाँटे भाइहरूलाई चाहिँ चिया पाएर उहाँले पटक्का सम्मेलन गरेर हुन्छ आउनु न सबै भुलेआम रूपमा छाती पुरा भन्नुहोस् न मैले यसो कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो गीत लगाएर मैले उजुरी हालेँ भनेर हुन्छ आज तिन दिन भइसक्यो खोइ मलाई आएको त पेपर खोइ मलाई सामान आएको म स्टिल हेरि छु म हिँडिरहेको छु हिँडिरहेको छु होइन मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन आम नागरिक सबैजनाको समस्या हो होइन यो चाहिँ दस बिस रुपियाँको चाहिँ त्यो चाहिँ घट्ने हुनै पर्छ होइन त्यो त त्यो बन्द हुनै पर्छ र जुन धम्कीले मर्दैन धम्की त म चाहिँ भए आजभन्दा सात वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर के भइसक्यो होइन त्यो त्यो धम्कीले त मर्दैन धम्की त्यस्ता धम्की आइरहन्छ होइन अब पहिला सरसफाइ अभियान गरेँ भन्दा पनि धम्की राखेँ हो उहाँ हाम्रो तिनजना दाजुभाइ हुनुहुन्छ उहाँसँग मैले पनि सहकार्य गरेको छु होइन भनेपछि यस्ता धम्की कति आउँछ दाइ भन्छु समाजमा काम गर्दै गर्छ हजुर अब चाहिँ उहाँ त्यो म एक्लै हिँड्दाखेरि मलाई मैले भने आई वान्ट टु बी अलाइभ होइन म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन त गएँ भन्ने तरिकाले होइन म जिउँदो हुन चाहन्छु त्यसको लागि मलाई सुरक्षा चाहियो त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाइ हुनुहुन्छ उहाँको टिमसँग म अब सहकार्य गरेर ठुलो टिम छ उहाँहरूको होइन विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको इज नट चाहन्छु नि होइन अनि उहाँहरूको टिमसँग चाहिँ एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू है उहाँहरूको सुरक्षाको साथ म चाहिँ एक मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो कति भए मैले च्याप चाहिँ हुन्थ्यो जलाउनु हुँदैन है मैले जनाएँ नि त त्यो जलाउनु त अपराध हो होइन कानुनी त्यो चाहिँ मेरो गल्ती हो त्यसको लागि म क्षमा पार्दिन्छु त्यो त्यो बेला मेरो दिमागले जति भ्याए त्यति गरेँ एकदम आक्रोशमा आएँ तर के भन्दा चाहिँ मेरो नियत गलत होइन मेरो नियत गलत होइन होइन सफल बनाउने मान्छे पनि हेरिरहेको हुनु उसलाई इच्छा हुन्छ त्यो फुल तर्ने इच्छा हुन्छ फुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ नि दाइ त्यो ललिपप देखाएर त्यो उहाँले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ त्यसको चाहिँ अन्त्य हुनैपर्छ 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 खोलो पनि छ नि माथिबाट पर्ने हो सेम त्यही हो त्यहाँ पनि 10 रुपियाँ लिन्छ उठाउनुहोस् तपाईँले मा भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसै गएर डाङ्डु फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर कुनै पनि ठाउँमा हेर्नुहोस् गए पनि गर्दिनँ यस्तो त्यसको लागि मेरो सपोर्ट छ तामाङ चाहिँ त्यति मात्र एजेन्डाको लागि हो त मैले तपाईँको पृष्ठ छुने तपाईँले सही महिलाहरू उद्धार गर्नुभएको छ होइन त्यो तपाईँको एजेन्डा हो कि होइन तपाईँ गएर त्यो डाङडो गर्नु त तपाईँकै शैलीमा गएर अराजक केटाहरू आएर हातपात गरिदियो त्यसलाई चाहिने मान्छे हो नि त्यस गराउँछ भनेर आउनु भएको मान्छे हो नि त त्यसरी जाने कि एउटा इन्टेलेक्चुअल हिसाबले अलिकति बुजुर्ग मान्छेहरूको साथमा लिएर अलिकति भद्र शालिनी रूपमा चाहिँ तपाईँको अभियान चलाउने कि अराजक शैलीमा जाने भन्ने मेरो क्वेसन हो क्या मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत है मैले जे देखेँ त्यही खिचेँ होइन अब जे गर्यो अब त्यो देशको आदेशमा के गरेँ त्यसमा गल्ती पनि भयो मैले त्यसको लागि क्षमा पार्छु भनेर मैले अघि अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन
भ्रष्टाचार छ नीतिगत भ्रष्टाचारमा पछि गणतन्त्र स्थापना भएपछि 161 को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ जस्तै अब 40 रुपैयाँ लिने होइन उता बसपाटमा 500 रुपैयाँसम्म लिन्छ उठाउँछ अरे कर तपाईँको गाडी छिरेको होइन अब यहाँ यो तपाईँको कर यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाउनेलाई होइन त्यस्तो खालको जुन छ त्यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारवाहीको दायरामा जाने त्यो प्लानिङ चाहिँ भएर धेरै भयो तपाईँले त्यो कुरा पहिल्यै बुझ्नु पर्थ्यो त तपाईँ पहिले कोर्स गर्नुभयो नबुझेको तपाईँले फेरि त्यो काम गर्नुभयो भन्ने लाग्यो लाग्यो तपाईँलाई लाग्यो लाग्यो मलाई लाग्यो अब च्यापमा चाहिँ हुँदो रहेछ अब कोर्मा चाहिँ हुँदो रहेछ यस्तो के अब चाहिँ के भन्ने कुरा चाहिँ अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँडिँदैन कतिर के पर्छ जस्तो म अस्ति तरकारी किन्न भएँ 5 रुपियाँको अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ म नेपालमा आएको 3 महिना मात्रै भएको छ यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन होइन यो बेटी चाहिँ भन्न अलिक मिल्दैन होइन क्रान्तिले एउटा केही न केही त बोकेर हिँड्नै पर्यो माओवादीले बन्दुक होइन यत्रो तपाईँको के अरे होइन हिंसा भने त्यो त अनि त्यो पेपरलाई कागजलाई दुखै